अब मैले यहाँ आउँदा आउँदै भने यो लमजुङ जिल्लामा हिजो अलि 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 रात पऱ्यो कि अलि उज्यालोमा आउनु पाएको भए धेरै हुन्थ्यो। तर अब मलाई त थाहा छैन बाटोको स्थिति, 1:30 गए पुगिहाल्छ नि भन्नुभयो। आउँदा आउँदै रात पऱ्यो ठाउँ ठाउँमा, यसो साथीहरूको मजासँगै साथीहरू बस्नुभएको होइन, पार्टीलाई पार्टीको नेता आउनु भएको छ भनेर मलाई बहुत खुसी लाग्यो। त्यसले चाहिँ यो लमजुङ जिल्लाको पार्टी कस्तो राम्रो रहेछ, कति प्रतिबद्ध रहेछ भन्ने कुरा मैले लिन्छु एकदमै। हिजो रात परेर पनि है डोर्याउनु पर्दैन मलाई भनेर भन्नु, फर्किनुहोस् तपाईँहरू भनेर भन्नु पऱ्यो। अब यस्तो खालको पार्टी तपाईँहरूले निर्माण गरेको देख्दाखेरि म साह्रै खुसी भएँ। आज यो अवस्था यसरी चाहिँ सहभागी ढुक्क ढङ्गले यति बेलासम्म बाटो राम्रो छैन, तपाईँहरूको गाउँपालिका जानको लागि चाहिँ सहज छैन, तर पनि ढुक्क ढङ्गले यसरी बस्नुभएको देख्दाखेरि म साह्रै उत्साहित भएको छु, अत्यन्तै उत्साहित भएको छु। र मैले सन्देश राम्रै राखेँ, लमजुङ जिल्लाको सवालमा राम्रो सन्देश चाहिँ मैले प्रष्ट रूपबाट अध्यक्षलाई चाहिँ त्यो जान्छ। त्यसो भए यो कुरा तपाईँहरूको यो अत्यन्तै पार्टीप्रतिको इमान्दारीता, पार्टीप्रतिको चाहिँ जवाबदेहीता, पार्टीप्रतिको प्रतिबद्धता, यो चाहिँ नि अलिकति पनि दाग नलागोस्। नेकपा एमाले बलियो बनाएर अगाडि बढाउनुको लागि यही खालको जुझारपन चाहिन्छ, यही खालको प्रतिबद्धता चाहिन्छ, यही खालको इमान्दारीता चाहिन्छ, यही खालको सङ्घर्षशील एउटा चाहिँ तपाईँहरूको चाहिँ जुन लागिराख्नु भएको छ त्यो चाहिन्छ। तब मात्रै पार्टी साँच्ची नेकपा एमाले कसैले पनि छेक्न सक्दैन, कसैले पनि यसलाई तलमाथि गर्न सक्दैन भन्ने चाहिँ मलाई लाग्छ। अब बिहान चाहिँ मैले के गर्ने त भनेर चाहिँ कास्कीमा गएर जाँदाखेरि पनि सरनकोटदेखि विभिन्न ठाउँ यसो हेरेँ, अनि बिहान चाहिँ म अस्पताल हेर्न पुगेँ, लमजुङ जिल्ला अस्पताल हेर्न पुगेँ। त्यो अस्पताल एरिया ठुलो छ, आर्थिक अभाव छ, तर सानो स्केलबाट पनि 60 बेड निर्माण गरेर जस्तो खालको सबै खालको सेवा चाहिँ जुन ढङ्गले दिइराखेको छ नि, म अर्को प्रभावित भएको हुन्छु, धेरै प्रभावित भएको। यसरी स्वास्थ्य क्षेत्र यसरी स्पष्ट ढङ्गले एउटा प्रष्ट ढङ्गले सेवाका दिएर होइन निर्माण अगाडि बढिराखेको, सहयोग अगाडि बढिराखेको कमै हुन्छ, कमै हुन्छ। तर लमजुङ जिल्लाको लमजुङ अस्पताल मैले त्यो अनुभव गरेँ, उहाँहरूको सेवाको भावना, उहाँहरूको ब्रिफिङ, उहाँहरूको अनि त्यसपछि चाहिँ मैले बिरामीहरूलाई हेरेँ होइन, जुन खालको व्यवस्थापन गरेको छ ज्येष्ठ नागरिकको सवालमा अनि केटाकेटीको सवालमा प्रस्तुतिको सवालमा सबै हेरेँ, म धेरै खुसी भएँ। तर एउटा कुराले म दुखी छु, त्यो भनेको चाहिँ नि सहजकर्ता अथवा साइकोलोजिस्ट हामी भन्दैनौँ, तर जुन मनोवैज्ञानिक विश्लेषण गर्ने अथवा सेवा गर्ने सहयोग गर्ने उहाँलाई भेटेँ मैले। भेटिरहँदाखेरि केस एकदमै चाहिँ नि बलात्कारको केस लमजुङ जिल्लामा व्यापक छ, बलात्कारको केस कम दिदी एकदमै लमजुङ जिल्लामा व्यापक छ भनेपछि मेरो मन कुतुर्को भयो। अनि बाल बालिकाको विवाहको कुरा पनि अत्यन्तै लमजुङ जिल्लामा छ भनेपछि त्यसले पनि मलाई मन पर्यो। मैले भन्न खोजेको के भन्दाखेरि यति राम्रो सुन्दर जिल्ला प्रकृतिले चाहिँ तपाईँलाई चाहिँ धनी बनाएकै हो कि, साँच्ची नै भन्दाखेरि यति राम्रो चाहिँ लमजुङ जिल्ला, यति राम्रो क्रान्तिकारी भावना भएको नेकपा एमालेको पङ्क्ति त्यो सबै देखिरहँदाखेरि यहाँ त बलात्कारको केस त नहुनुपर्ने त म भन्दिनँ, तर यति साह्रो कसरी बढ्यो होला, किन बढ्यो होला, यसमा खोजियोस्, यसमा अलिकति ध्यान पार्टीको ध्यान जाओस्। मैले भन्न खोजेको यो विकृत हो, समाजको विकृत हो र यो पार्टीले हेरिराख्न सुहाउँदैन, यसको लागि चाहिँ पार्टीको चाहिँ अलिक छानबिन पनि होस्, ख्याल पनि गर्नुहोस्, र कसरी यो बढ्यो, किन बढ्यो भन्ने कुरा पनि मैले लिएर आइसकेको छु, यो कारणले बढेको, यो अवस्थामा बढेको, त्यो पनि मलाई उहाँले सबै भन्नुभएको छ, तर म यहाँ सबै कुरा अहिले राख्न चाहन्न। बालबालिकाको सवालमा पनि तपाईँले चाहिँ अलिकति झन् बाल विवाहलाई रोक्ने सवालमा अन्तन्त पनि लागेका छन्, यहाँ पनि लाग्नुभएको होला, महिला अब सङ्घ संस्थाहरू छन् लाग्नुभएको होला, तर किन गर्यो त यो कुरा पनि अलिक ख्याल गर्नुहोस्। मैले भन्न खोजेको मलाई अलिकति मन चुस्छ चाहिँ दुःखको यही यही कुराले चाहिँ छ। मैले यो किन भन्न खोजेको भन्दाखेरि
यति राम्रो चाहिँ नगर भएको यो लमजुङ जिल्ला यति राम्रो सुन्दर जिल्लामा यो बिक्री चाहिँ सुहाउँदैन सुहाउँदैन हामीले लमजुङलाई चाहिँ नयाँ नेपालको कन्सेप्टमा लगिरहँदाखेरि लमजुङ चाहिँ सामाजिक हिसाबले पनि अत्यन्तै सुन्दर हुनुपर्छ न्याय हुनुपर्छ विकृति विसङ्गति मुक्त चाहिँ लमजुङ जिल्ला समाजको हिसाबले त्यो हिसाबले मुक्त जिल्ला पनि बिस्तारै बनाउनु पर्छ त्यसैले अहिलेदेखि मैले ख्याल गर्नुहोस् मैले भन्न खोजेको अब जिल्ला अस्पतालको कुरा गरिरहँदाखेरि एउटा चिन्ता व्यक्त गरेको छ यो कतै चाहिँ नि अहिले सामुदायिक छ कतै चाहिँ यो प्रदेशमा अहिले प्रदेशले चाहिँ जिम्मा लिने कतिपय अस्पतालहरू भनिरहेका छन् कतै प्रदेशमा गयो भने चाहिँ यही खालको सेवा यही खालको सुविधा यही खालको सहयोग यही खालको व्यवस्थापन हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि उठ्या छ तपाईँहरूबाट पनि उठ्या छ त्यसो भएको हुनाले अलिकति सचेत हुनु लमजुङ अस्पताललाई जस्तो अहिले छ त्योभन्दा राम्रो गुणात्मक बनाउने हो त्यसको घटुवा झन् बनाउने हो यसमा झन् सचेत हुनु होला मैले किन जिल्लालाई प्राथमिकता दिएको भनेर यसरी भनिराख्दाखेरि हामीले बनाउने भनेको नयाँ नेपाल नयाँ नेपालको बनाइरहँदाखेरि जिल्ला जिल्लाको विश्लेषण जिल्ला जिल्लाको स्थितिको अध्ययन जिल्ला जिल्लाको चाहिँ रूपान्तरणका कुराहरू अनि जिल्ला जिल्लाको विकासका कुराहरू शिक्षा स्वास्थ्य रोजगारका कुराहरू तमाम कुराहरू हामीले गर्नै पर्छ त्यसो भएको हुनाले अलिकति लमजुङको मैले देखिरहँदाखेरि याद टेकिरहँदाखेरि सुनेको कुराहरू मैले राख्न चाहन्छु अब प्रदेशको कुरा गर्ने हो भने पिपी सुब्बा कमरेड अगाडि भएर चाहिँ मैले भन्न खोजेको होइन है फेरि सातवटा प्रदेशमा वा निवर्तमान धेरै जसो निवर्तमान भइसक्यो एमालेको सातवटा प्रदेशमा सबभन्दा राम्रो भिजनसहित योजनासहित काम गर्ने कमरेड निवर्तमान कमरेड पिपी सुब्बा बधाई दिन चाहन्छु उहाँलाई म सबै कुरा अहिले व्याख्या गर्न चाहन्न उहाँको योजना उहाँको भिजन अब ल सिने गण्डकीलाई उज्यालो गण्डकी बनायो खानेपानीको सवालमा व्यवस्थापन गर्यो अनि खोपदेखि लिएर शिक्षा स्वास्थ्यको कुराहरूमा विशेष ध्यान दियो विकासको कुरामा ध्यान दिएको छ बाटोघाटोको कुरामा ध्यान दिएको छ त्यति मात्रै होइन मेरो सन्तुष्टि धेरै कुराहरू होला अहिले सबै कुराहरू कमलाई थाहा छ मैले नभन तर एउटा कुरामा मलाई चित्त बुझ्यो संहितामा अप्ठ्यारो आइरहँदाखेरि प्रश्नचिन्ह खडा भइरहँदाखेरि संहिताको बारेमा अधिकार हनन भइरहँदाखेरि सबभन्दा बोल्ने निवर्तमान मुख्यमन्त्रीको रूपबाट उहाँ स्थापित छ मेरो प्रश्न कुरा संहिताको विकल्पमा अहिले कुनै पनि व्यवस्था सोच्नु हुँदैन संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर हामीले संविधानकै घोषणा गरेर संविधानमै लेखेर चाहिँ अगाडि बढेको अवस्थामा अहिले संहिताको बारेमा कमजोर बनाउने अनि अनेकुन्ती पनि गर्ने संहिता चाहिँ आएर चाहिँ अप्ठ्यारो भयो धेरै खर्च भयो अनेकुन्ती काटी पनि उठाएको छ काम गर्ने ढङ्ग भएको भए त शैली भएको भए त पारदर्शिता भएको भए मितविहीन भएको भए त हुने थिएन होला नि त अनि हाम्रो काम गर्ने शैलीमा समस्या नखोज्ने अनि प्रणालीमा समस्या खोजेर हुन्छ त्यसो भएको हुनाले सशक्त बोल्ने मध्येमा अधिकार कटौती गर्न पाइँदैन संहिता प्रष्ट रूपबाट चाहिँ अगाडि बढाउनुपर्छ भनेर बोल्नेमा भन्नुहुन्छ आज सान्दर्भिक छ यो अत्यन्तै समय सान्दर्भिक छ त्यसैले मैले उहाँलाई धन्यवाद दिएको तपाईँ हामी सचेत चाहिँ सबै सचेत हुनु जरुरी छ चाहिँदैन भने हिजै छलफल गर्नुपर्छ हिजै ल्याउनु हुँदैन नि व्यापक छलफल गरेर नेपाललाई चाहिँ अब सात प्रदेशमा लाने धेरै प्रदेशको कुरा आयो तर सात प्रदेशमा लाने अहिलेलाई भनेर चाहिँ त्यसरी चाहिँ टोकिरहँदाखेरि संविधानकै त्यो व्यवस्था भइरहँदाखेरि अन्यथा खानुहुन्छ यति बेला आएर त्यसो भएको हुनाले नेतृत्वको शैली छैन नेतृत्वको कला छैन नेतृत्वको भिजन छैन संहिता कसरी चलाउने कसरी संहिताले व्यवस्थापन गर्ने कसरी चाहिँ संहिताले जनमुखी बनाउने संहिताको प्रणालीलाई कसरी व्यवस्थापन गर्ने साँच्ची जनताको सेवामा कसरी यसलाई लाने त्यो कुराहरू छैन खाली छैन अनि यसले अप्ठ्यारो पार्यो भनेर मात्रै टिक्का टिप्पणी गर्न सुहाउँदैन राष्ट्रक्रमले त्यसो आफ्नाले गण्डकीले चाहिँ विकासको सवालमा पनि अरू प्रदेशभन्दा फर्क मारेको छ राम्रो गरेको छ
अब त्यसपछि चाहिँ नि अब यो संहिताको सभा